हाम्रो देशको हितलाई ध्यानमा राखिकन छिमेकीहरूका मनमा कुनै किसिमका शङ्का छन् भने, आशंका छन् भने, प्रश्नहरू छन् भने त्यसलाई ध्यानमा राखिकन उहाँहरूको संवेदनशीलतालाई हामीले ख्याल गरिकन विश्वस्त के बनाउनुपर्छ भने नेपाल असंलग्न परराष्ट्रनीतिमा अविचलित रूपमा उभिन्छ र कुनै पनि छिमेकी मुलुकहरूका विरुद्धमा नेपालको भूमि प्रयोग गर्न दिइँदैन। यस अर्थमा हामी संसारका सबै देशहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। कसैसँग हामी हाम्रो शत्रुता छँदा पनि छैन र हाम्रो त्यो चाहना पनि छैन र नेपाल एउटा शान्ति भूमि हो। यो शान्ति भूमि हो भन्ने कुरालाई ध्यानमा राखिकन पनि सबैसँग हामी सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। हाम्रो देशको हित र विकासको सन्दर्भमा चिनको के कुरामा चासो सरकार छ? हाम्रो सरकार भनेको नेपालको कृषिको विकास छ, हाम्रो सरकार भनेको जल विद्युतको विकास छ, हाम्रो सरकार भनेको विदेशी लगानीको सरकार छ, हाम्रो सरकार भनेको पर्यटन प्रवर्धनको सरकार छ। तर विज्ञान र प्रविधिको विकास र क्लाइमेट क्राइसिस जुन छ, क्लाइमेट चेन्जको असर छ, त्यो असरको सन्दर्भमा पनि चिन जस्ता मुलुकहरूको पनि यसमा के भूमिका हुन सक्दछ, ती सबै विषयहरूमा पनि छलफल होस्। नेपालको बिजुली हामी छिमेकी भारतमा, बङ्गलादेशमा र चिनमा निर्यात गर्न सक्छौँ र झन्डै झन्डै 1,00,000 मेगावाट बिजुली उत्पादनको सन्दर्भमा यो 10,000, 15,000, 20,000 को कुरा नगरौँ। जति छिटो लगानी ल्याउन सकिन्छ, जति धेरै बिजुली उत्पादन गर्न सकिन्छ, पहिले आफ्नो देशको निम्ति प्रयोग गरौँ, त्यसपछि हामी विदेशमा पनि हामी निर्यात गरौँ। नभए पानी खेर गइरहेछ, यसले बरु अनेकौँ किसिमको समस्या खडा गरिरहेको छ, त्यसमा चाहिँ नै हाम्रो सरकारको विशेष ध्यान जानुपर्छ। बिआरआई प्रोजेक्ट स्वीकार गर्दै आएकै हो नि, स्वीकार नगरे त प्रश्नै छैन नि, किन बिआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसनभित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ अनि बिआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौँ।